आदरणीय दर्शकबिन नमस्कार। उठौं समृद्धिका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन हामी दिनौं जसो नयाँ नयाँ विषयवस्तु र विशेष गरी समसामयिक विषयवस्तु लिएर उपस्थित हुने गरेका छौं र आज खास गरेर नेपालमा चाडपर्व मनाउन आइरहेका नेपालीहरू क्रमशः छिमेकी देश भारतमा रोजगारीको लागि फर्किन थालेका छन्। खासमा भारतको रोजगारी बाध्यता या अवसर भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल अगाडि बढाउँदैछौँ। खास गरी हाम्रो नेपालको पश्चिमी भागहरूमा भारतमा रोजगारीका लागि जानेहरूको सङ्ख्या निकै उल्लेख्य मात्रामा पाइन्छ। जसरी दशैँको समयमा नेपालीहरू दशैँ मनाउन नेपाल आउनुभएको थियो र दशैँ सकिए लगत्तै पुनः भारत फर्किने अहिले नाकाहरूमा लर्को नै लागेको छ। के बाध्यता नै हो या अवसर छन् भारतमा र यसरी नेपालीहरू भारत जान विवश छन् भन्ने विषयमा केन्द्रित रहेर आजको छलफल हामी चलाउनेछौँ। र खास गरी सङ्घीयतापछि स्थानीय सरकारहरू गठन भइरहेका छन् र स्थानीय सरकार भइसकेपछि स्थानीय स्तरमै युवाहरूलाई रोजगारी दिने अवसरहरू सिर्जना गर्ने भनेर भनिरहँदा किन अझै पनि भारतप्रतिको विदेशप्रतिको मोह बढिरहेको छ? किन युवाहरूको आकर्षण स्वदेशमा हुन सकेन भन्ने विषय र अवसरहरू कसरी जुटाउन सकिन्छ र किन अवसरहरू जुट्दा जुट्दै अथवा नजुटेका कारण हामी यसरी तेस्रो देश अथवा भारत जान बाध्य छौँ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। जसको लागि हामीसँग डाक्टर रणबहादुर रावल हुनुहुन्छ, जो नेपाली काङ्ग्रेस संसदीय दल सुदूरपश्चिम प्रदेशका सांसद हुनुहुन्छ। त्यस्तै गरी पुष्कर ओझा हुनुहुन्छ, उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घका। र त्यसै गरी प्रमोद सिंह साउद हुनुहुन्छ, जो प्रवासी नेपाली सङ्घ हुनुहुन्छ, जो भारतको केन्द्रीय सदस्य उत्तर प्रदेश राज्य इन्चार्ज पनि हुनुहुन्छ। उहाँ पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिनुहुनेछ र हामी उहाँहरूसँग कुराकानी गरेर बाध्यता कि अवसर छन् भने कस्ता अवसर छन् र बाध्यता छन् भने कुन बाध्यताले हामी भारत प्रवेश गर्दैछौँ अथवा भारतमा रोजगारीको लागि भौँतारिन्छौँ भन्ने विषयमा केन्द्रित भएर छलफल चलाउँदैछौँ। र हामी यहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद छ यहाँलाई, विशेष धन्यवाद। अब सुरुमा म पुष्कर ओझाज्यूसँग जोडिन चाहे। पुष्करजी, अब नेपालको समग्र अवस्थालाई हेर्ने हो भने पश्चिम क्षेत्रको भारतमा प्रस्थान गर्ने नेपालीहरूको सङ्ख्या बढी नै छ। नेपालमा साँच्चीकै अवसर कम भएर भारत प्रवेश गर्नुपर्ने हो अथवा बाध्यताका कारण भारत प्रवेश गर्ने कि नेपालमा अवसर नभएर भारत प्रवेश गर्दैछौँ नेपालीहरू? नमस्कार। अब यसमा खास गरेर बाध्यता पनि आफ्नो ठाउँमा छ। यो क्षेत्रको नेपालीहरूको खास गरेर एक किसिमले त्यो पनि छ भने अर्को अवसर पनि छ। यहाँ चाहिँ अवसर लिन नसकेको जस्तो लाग्छ। हामीले चाहिँ अब 3 तहको सरकार पाइसके पश्चात हामीले त्यो अवसरलाई क्याच गर्न सक्नुपर्ने थियो र भारत गइरहेका जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई रोक्नका लागि अब खास गरेर स्थानीय सरकार र प्रदेश सरकार आइसके पश्चात प्रदेश सरकार र स्थानीय सरकारले आफ्ना योजनाहरू ल्याउनु पर्ने थियो र त्यो योजनाहरूलाई क्रियान्वयनका चरणमा लगेर उहाँहरूलाई अवसरका रूपमा रूपान्तरण गर्न सक्ने एउटा ठुलो अपर्च्युनिटी थियो। तर सरकार चुकेको छ होइन। खास गरेर अहिले कोभिड महामारी विश्वभरमै सुरु भएको छ र यतिखेर हामी त अझ नेपालमा कोभिड आइसक्दाखेरि धेरै ठुलो अपर्च्युनिटी थियो। हामी कहाँ एकदम लामो समय चाइनाबाट सुरु भएको युरोप हुँदै अमेरिका भारत लगायतका देशहरूमा सङ्क्रमण बढिसक्दा करिब 3 देखि 3.5 महिनाको पिरियडमा हामीले आफ्नो कुनै पनि तयारी गरेनौँ। इभन जो इन्डियामा काम गरिरहेका नेपाली दाजुभाइ छन् 1 महिना काम गर्न सकेन भने उहाँहरूलाई खान र बस्न नपाएर उहाँहरू नेपाल फर्किन्छ भन्ने क्यालकुलेट पनि गर्न नसके सरकारले सकेन र जसका कारणले यो यत्रो महामारी इन्डियाबाट हामी कहाँ भित्रियो। खास गरेर हाम्रै दाजुभाइ जो इन्डिया भएर आए उहाँहरू जो लेबरी दिन मजदुरी गरेर खाने दाजुभाइ हुनुहुन्छ उहाँ 1 महिना पश्चात पनि त्यहाँ रोजगारी बन्द भएको त्यो अवसर नपाइसकेपछि उहाँहरू फिर्ता आउनुभयो र बोर्डरमा आएर जुन लाइन लागेर आए त्यस कारणले गर्दा यो महामारी एउटा भित्रियो। तर त्यो महामारीलाई चाहिँ प्रदेश सरकारले भनौँ अथवा स्थानीय सरकार र
सङ्घीय सरकार तिनै तहका सरकार मिलेर यसलाई अपर्च्युनिटीको रूपमा क्याच गर्न सक्नुपर्थ्यो, त्यो चाहिँ भएन जस्तो लाग्दछ सर। हजुर, रणबहादुर सर, तपाईँ जनप्रतिनिधिको रूपमा पनि हुनुहुन्छ, एउटा नेता पनि हो, तपाईँ जनताको घर दैलोसम्म पुगिरहनु भएको हुन्छ, जनताका प्रत्यक्ष रूपमा गुनासा पनि सुनिरहेको हुनुहुन्छ, के छ, अवसर हो कि बाध्यता हो? विशेष गरी यहाँलाई म विशेष शुभकामना दिन चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई पनि, माउन्टेन टेलिभिजनका श्रोताहरूलाई पनि म यो आउँदै गरेको दीपावलीको शुभकामना दिन चाहन्छु। यहाँलाई पनि विशेष गरी शुभकामना दिन चाहन्छु। रहेको कुरा अहिले जति पनि हामी यो अहिलेको यो बहसको सन्दर्भ जो छ बहुत गम्भीर हिसाबमा बहस भइरहेको छ र चाहिँ अहिले सुदूरपश्चिमको हकमा विशेष गरी धेरैसो घरको झन्डै 65 देखि 70% घर धुरी हाउस होल्डको मान्छेहरू एक या दुईजना चाहिँ जाने गर्छन् भारतमा। त्यसपछि अन्य केही प्रतिशत मात्रै, सानो प्रतिशत चाहिँ दुबई लगायत मलेसिया र अन्य देशहरूमा छ। र यही सन्दर्भमा अब मेजर यहाँको इन्कमको हिसाबले जो भारतमा होस् अरू देशमा गएका इन्कमले नै यहाँको चाहिँ समग्र देशकै रेमिटेन्सले गर्दा ठुलो इम्प्याक्ट। महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यहाँले जुन उठाउनु भएको अहिले कोरोना जो कोभिड-19 विश्व त्राहिमामको अवस्थामा छ अनि त्यसका चाहिँ यो कोभिड-19 को जो कारणले आज विश्व त्राहिमाम अवस्थामा छ, त्यसपछि नेपाल त्राहिमाम अवस्थामा छ, त्यसपछि सुदूरपश्चिमको कुरा त बनिरहनु भएको छ। र यस सन्दर्भमा चाहिँ भारतमा त्यत्रो चाहिँ भइसकेपछि अब यो नेपालमा फर्किनुपर्छ, बरु मरे पनि नेपालमा मर्छु। त्यसका चाहिँ के छ भन्दाखेरि हाम्रो ठुलो संख्या चाहिँ भारतमा भएको हुनाले भारतमा चाहिँ अब त्यहाँ पनि एकदमै संक्रमण बढ्दै गएपछि यहाँ नेपालमा फर्किने र आफ्नो देशमा बसी बरु मरे मर्छौँ, त्यही आफ्नो देशमा फर्किन्छु, सकभर वहीँ काम गर्छु, म चाहिँ हामी फर्किन्छु भन्ने हिसाबले ठुलो संख्यामा फर्क्यो। त्यसका चाहिँ उदाहरणको लागि मैले के छ भन्दाखेरि एउटा झन्डै सुदूरपश्चिमबाट बाहिर जाने भनेको 2,60,000 जति चाहिँ 6 महिनाको लागि मात्र जान्छन् भारतमा, जो प्रति वर्ष 6 महिना जाने अनि आफ्नो यहाँ काम सिद्ध्याएर जान्छन् र फेरि फर्किन्छन्। त्यसपछि अर्को चाहिँ जमात छ, झन्डै 4 लाख जतिको जमात छ। त्यो जमात चाहिँ लामो समयसम्म त्यहाँ जाने, 2 वर्ष बस्ने, 3 वर्ष बस्ने अनि बिस्तारै आउने, कहिले कहिले आउने घरमा। त्यो चाहिँ ठुलो जमात छ। त्यसका चाहिँ त्यो जमात जोड्दाखेरि हाम्रो झन्डै के छ भन्दाखेरि 6.5 लाख भन्दा बढीको त त्यो छ। त्यसपछि 1,50,000 जति हाम्रो यहाँको सानो ठुलो उद्योगहरू छ, जस्तो हाम्रो ओझाजी यहाँ हुनुहुन्छ, जस्तो उद्योगपति पनि हुनुहुन्छ, उहाँ 62,000 भन्दा बढी सानातिना उद्योगहरू सुदूरपश्चिम 9 जिल्लामा छन्। त्यसमा काम गर्नेहरू अहिले लकडाउनको अवस्थामा, त्यो सबै जोड्दाखेरि झन्डै 8 लाख भन्दा बढीको चाहिँ एउटा मानवीय स्रोत चाहिँ यहाँ, जस्तो कि केही सिपहरू बोकेर आएको एकातिर संक्रमणको कारणले आए तापनि कमसेकम उहाँहरूले कृषि सम्बन्धीको पेसाको बारेमा ज्ञान गरेर आएका छन्, कसैले रेस्टुरेन्टको त्यो कुकिङ सम्बन्धीको ज्ञान गरेर आएका छन्, कसैले रिसेप्सन सम्बन्धीको ज्ञान गरेका छन्, कसैले चाहिँ ड्राइभिङ स्किलहरू ल्याएर आएका छन्, कसैले विविध मेसिनहरू चलाउने स्किलहरू ल्याएका छन्, कसैले घर बनाउनेदेखि लिएर यावत कुराहरू चाहिँ एउटा ट्रेन म्यान पावरको रूपमा नेपालमा आएका छन्। तर यो अवस्थामा आएको हो। त्यसैले के देख्दैछु मैले भन्दाखेरि यो एक किसिमले नेपालमा अहिले जस्तै यो सुदूरपश्चिमको भागमा तराई, कैलाली, कञ्चनपुर छ, माथिल्लो 4 जिल्ला पहाडी भेग छ, जस्तो अछाम, डोटी, डडेलधुरा र बैतडी। त्यसै माथिल्लो हिमाली भेग छ, दार्चुला अनि बझाङ र बाजुरा। अनि यो 3टा जिल्ला माथि हिमाली भेगतिर छ। भन्दा 3टै इकोलोजिकल जोनमा के छ भन्दाखेरि विविध खालको चाहिँ उत्पादन हुने खालको छ। तराईमा एक किसिमको उत्पादन हुन्छ, अन्नको भण्डार हो। पहाडमा तरकारी लगायत फ्रुटहरूको कुरा छ र बाख्रा पालनदेखि लिएर अरू छ। त्यसपछि माथिल्लोमा जडीबुटी लगायत यावत कुराहरू छन्। ती एकातिर कृषि सम्बन्धीका त्यो म्यान पावर जो आइसकेपछि हामीले के सोचेका थियौँ, म पनि एउटा सामाजिक अभियन्ता मात्रै नभएर एउटा नेता पनि भएको नाताले हामीले चाहिँ प्रदेश सभा आइरहेको छ, यो आएकोलाई हामीहरूले चाहिँ सदुपयोग गर्नु पर्यो। यो चाहिँ मौका हो। किनभने मौका हो, यसलाई यो म्यान पावरलाई यहाँको उत्पादनमा, कृषिको उत्पादन होस्, सानातिना उत्पादनमा इन्भल्भ गर्यो भने एकातिर रोजीरोटी पनि उनको बन्छ र आफूलाई चाहिँ यहाँ चाहिँ बाँच्ने उपाय हुन्छ। त्यो फर्कदैनन् फेरि इन्डियातिर, अरू देशमा। त्यसका चाहिँ यसमा प्राथमिकता दिएर हामी जानुपर्छ भन्दाखेरि झन्डै यसपालिको उसमा त 1 अरब भन्दा बढी त हामीले बजेटै छुटाउन लगायौँ, पास पनि गऱ्यौँ त्यसमा, त्यो कुरामा अरू कुरामा विषय नमिले पनि। रणबहादुरजी, मैले एउटा प्रश्न हजुरलाई सोध्न चाहेँ। जसरी सङ्घीयता आइसकेपछि, स्थानीय तह, प्रदेश सरकार, केन्द्र सङ्घीय सरकार भइसकेपछि कम्तीमा पनि त्यहाँका युवाहरूले रोजगारी पाउँछन्, त्यहाँ अवसरहरू सिर्जना हुन्छन् भनेर एक किसिमको सङ्घीय संरचनामा नेपाल गइसकेपछि तपाईँले के देख्नु भएको छ? सुदूरपश्चिम प्रदेशमा सङ्घीयतामा गइसकेपछि भारत जानेको अवस्था र सङ्घीयता पूर्व भारत जानेको अवस्थालाई तुलना कसरी गर्नु भएको छ?
अब यस्तो छ यसमा चाहिँ अहिले के छ भन्दाखेरि अहिले आशा अहिले के भने एकातिर अहिले बिस्तारै के थियो भने जब अहिलेको संविधानमा के हो भने स्थानीय सरकार प्रदेश सरकार संघीय सरकार भइसक्यो तिनटै सरकारको आफ्नो महत्त्व छ आफ्नो हिसाबले स्वायत्त छन् अब मान्छेमा आशा पलाग के थियो भन्दाखेरि यो संविधानले जुन हिसाबले स्थानीय तहलाई जति बल पुर्याएको हुनाले अब सकभर नेपालीहरूले नेपालमै काम पाउँछन् होला सुदूरपश्चिमको त विशेष गरी यहाँको मान्य मुख्यमन्त्री बनेपछि त धेरै प्रवासीहरूलाई ठुलो आशाको भरोसाको कुरा बनेको थियो किनभने उहाँले 17 वर्षभन्दा बढी चाहिँ आफ्नो अमूल्य समय भारतमै त्यो रोजगारीमा बिताउनु भएको थियो भनेपछि उहाँसँग भएको ज्ञानले गर्दा अझ प्रवासीहरूलाई उत्साह के थियो भनेपछि अब हाम्रो मुख्यमन्त्री त हाम्रै यहाँ दुःख सुख गरेको मान्छे भयो अब त नेपाल फर्किनुपर्छ र त्यसमा पनि थप के भन्दाखेरि हाम्रो मुख्यमन्त्रीले के भन्नुभयो भनेपछि ल सुरुकै जब मन्त्री बनेको केही महिनाभित्रै उहाँले के अनाउन्स गर्नुभयो भने अब विदेश जानु पर्दैन विदेशमा भएकाहरूलाई पनि हामी सबै यहाँ ल्याउँछौँ र यही रोजगारी सृजना गरेर यही अब नेपालभित्रै सुदूरपश्चिममै बस्नुपर्छ भनेर आह्वान पनि गर्नुभयो हामीलाई खुसी पनि लागेको थियो तर के हो भने यो संहिताको हिसाबले पनि एउटा मान्छे उत्साह त आएको थियो र त्यसमा चाहिँ यी कुराहरूले गर्दा झन् उत्साह थप्यो र फेरि कोरोना पनि लागेपछि त यही न्युले चाहिँ आफ्नो देशमा मर्छु भनेर त्यत्रो चाहिँ जमात जसले चाहिँ अनुभव प्राप्त गरेको छ जसले सिपहरू आर्जन गरेको छ त्यो जमात यहाँ आउँदाखेरि सुदूरपश्चिमको केही वर्ष दुःख भए पनि कमसेकम यो जमातले अब यहाँको उन्नति प्रगति र समृद्धिमा ठुलो टेवा पुर्याउँछ भन्ने सोचेको त अहिलेको सरकार त के देखियो भने अहिलेमा पुरा गर्ने एकातिर को कस्तो कुन ठाउँबाट आएको हो के सिप सिकेको छ त्यो बारेमा पनि रेकर्ड किपिङ गर्ने मान्छे राख्नुहोस् त्यसपछि जब मान्छे आफ्नो पालिकामा जान्छन् त्यसपछि उनीहरूको बारेमा रेकर्ड हुन्छ कुन ठाउँबाट के सिक गरेर आएको छ त्यसलाई अनि भोलि गएर उसको सिपको आधारमा लोन प्रवाह गर्नुहोस् सहुलियत दरको जसले गर्दा छोटो अवधिमा चाहिँ हुने खालका जस्तो एग्रिकल्चर प्रोडक्टहरू उत्पादन गर्ने अहिले जस्तो लकडाउनको अवस्थामा धेरै मान्छेहरूले जो यही बसेकाहरूले पनि धेरै खेती तरकारी बालीहरू आफ्नो अगेनामा लगाए त्यसकारण चाहिँ उहाँहरूले त झन् व्यवसाय हिसाबले बढाउनुहुन्छ भनेको त अहिलेको सरकार नितान्त रूपमा भनौँ भने एउटा सुदूरपश्चिमको लागि अभिशापको रूपमा चाहिँ यो सुदूरपश्चिम सरकार देखियो जसले यो प्रवासीहरूको चाहिँ दुःखमा पीडामा सहयोग गर्नु सट्टा उहाँले चाहिँ अहिले देख्नुभयो चाहिँ तपाईँलाई मैले भर्खर एउटा अध्ययनबाट के प्राप्त गरेँ भने त्यहाँबाट फर्केकाहरूमा झनै 12.5% भन्दा बढीको त अब घरमा एउटा अन्नको दाना पनि भएन जिरो लेभलमा पुग्यो अब उनीहरू ल त्यो प्रतिशत मान्छेहरू अब कसरी यहाँ बसेर आफ्नो जीवनयापन गर्ने बरु योभन्दा चाहिँ बरु रोग लागोस् हामी बालबच्चाहरूलाई पनि बरु लान्छौँ भनेर बाला सहित चाहिँ इन्डियातिर जाने स्थिति पुग्यो र अहिले म तपाईँ हिजो भर्खर म अनुगमन गर्न गएको थिएँ गौरीफन्टामा त्यहाँ देख्नुहुन्छ भने एकदम एक किसिमले त लाज मर्दो अवस्था छ हाम्रा युवाहरू उल्टो भारततिर पलायन भएर मर्न तयार भएर हजुर रणबहादुरजी र म तपाईँसँग एकैछिनपछि जोडिन्छु यतिखेर हामीसँग भारतको लखनऊबाट प्रमोद सिंह साउद हामीसँग जोडिनु भएको छ प्रमोदजी स्वागत छ यहाँलाई हजुर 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 जसरी हामी कुरा गरिरहेका छौँ भारत जानु बाध्यता कि अवसर भनेर कुरा गर्दै गर्दा तपाईँ भारतमा गएर रोजगारीको सिलसिलामा अहिले भारतमा हुनुहुन्छ के साँच्चीकै नेपालीहरूले नेपालमा अवसर नपाएरै भारत गएको अवस्था हो सर्वप्रथम त माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद समग्रमा सम्पूर्ण नेतृत्वहरूलाई पनि हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु र यहाँ सञ्चालक कर्मीलाई पनि धन्यवाद दिन चाहन्छु लगतै आएको हामी माझमा यो कोभिड-19 विश्व महामारी त्रसितको माझमा पनि तपाईँ हामीले जुन आफ्ना जिम्मेवारी आफ्नो कदम पहलबाट जो जताबाट जहाँ जति हुन सक्छ जुन एउटा जिम्मेवार नागरिक जिम्मेवार नेतृत्वहरूले आफ्नो बागडोर चाहे त्यो कल्याणी उद्योग वाणिज्य सङ्घ हो या विपक्षमा बसेका हाम्रो रणबहादुर राहुलजी हो या सम्पूर्ण नेतृत्वहरूले जसरी पनि हामी अनलाइनमा हामी फेसबुकमा पनि छौँ र अनलाइनमा धेरै पटक धेरै ठाउँबाट हामीले कुराकानी गर्न पायौँ र उहाँहरू एउटा जिम्मेवार नागरिक हुनुहुन्छ र उहाँहरूले आफ्नो दायित्व निभाउनु भएको छ भन्ने मैले ठहर गरेको छु र प्रवासमा जुन खालको अहिले चाहिँ एक खालको म केही दिन पहिला पनि भन्सार नाकासम्म पुगेको थिएँ जुन खालको एउटा जाने लहर जुन थियो अहिले चाहिँ 6-7 महिना 8-9 महिनाको करिब 5 महिना 4 महिना 7 नम्बर प्रदेशले जुन खालको प्रवासीसँग एउटा चाहिँ भनौँ न एउटा सौतेलो व्यवहार गरेर सरकार नेपाल सरकारले गर्ने व्यवहार अब हामीले सुन्न पायौँ टेलिभिजनमा त्यो प्रत्यक्ष त देख्न पाइएन अनलाइन न्युज नै हो जसरी चाहिँ अब गल्फ कन्ट्री या युरोप अस्ट्रेलिया अमेरिकाबाट आउनेहरूलाई अब नेपाल प्रहरीको या आर्मीको सेनामा गाडीमा राखेर बकेटमा राखेर उनीहरूलाई एकदमै सेनिटाइजर गरेर जसरी चाहिँ एउटा खालको चाहिँ सरकारले व्यवस्थापन गर्यो नेपाल सरकारले र प्रदेश सरकारले या समग्र भन्नुपर्दा 7 नम्बर प्रदेश या भारतबाट जाने जुन प्रवासीको एउटा चाहिँ जुन क्याटेगोरी तयार गर्यो त्यो एउटा एकदमै चाहिँ म निशब्द छु त्यसको लागि मसँग शब्द छैन किनभने त्यो
त्यो प्रत्यक्ष मैले त्यहाँ देखेँ। मैले किनभने मेरो रिलेटिभहरूलाई म छोड्न मैले ड्राइभर लिएर गएको थिएँ, किनभने उहाँहरूसँग हामीले आफ्नो व्यक्तिगत तर्फबाट र सङ्घको तर्फबाट धेरै पटक हामीले आफ्ना जिम्मेवारी कदमहरू गऱ्यौँ। तर के हो भने त्यहाँ गएर जुन बर्डरमा जुन खालको हामीले व्यवस्थापन जाने क्रममा देख्यौँ र अहिले दिनहुँ आउने क्रममा जो तपाईँ हामीले देखिरहेका छौँ त्यो एकदम भयावह अवस्था छ। त्यससँग निश्शब्द छौँ सर, एकदमै गाह्रो छ। कस्ता रोजगारीहरू भारतमा मिल्छन् जसका कारण नेपालीहरू आकर्षण चाहिँ भइरहेको छ, विशेष गरी सुदूरपश्चिम प्रदेशको हकमा? हिजो मात्रै दिल्लीबाट सोनोली जाँदै गरेको चाहिँ आग्रा हाइवेमा एक्सिडेन्ट भएर 3 जना, अहिले भर्खरै मलाई एउटा न्युज आएको छ, 3 जना प्रवासी नेपालीहरू त्यहाँ अब अहिलेसम्म तिनीहरूको चाहिँ अतपत्तो लागेको छैन। अब प्राइभेट सेक्टरमा जति पनि कामहरू गर्नुहुन्छ, जति पनि सुदूरपश्चिम हो या मध्यपश्चिमाञ्चल हो या जहाँ जुन क्षेत्रका दाजुभाइहरू छन्, त्यही 6 महिना 3 महिना होटेलमा काम गर्ने, चौकीदार काम गर्ने। तपाईँले जुन दुर्घटनाको कुरा गर्नु भएको छ, दुर्घटनामा मृत्यु हुने 3 जना मध्ये 2 जना नेपालको धादिङ जिल्लाका हुनुहुन्छ भने 1 जना जनकपुरका हुनुहुन्छ भनेर हामीलाई भर्खरै समाचार प्राप्त भएको छ। खास गरेर तपाईँले बताइरहँदा प्रवासमा नेपालीहरूको दुःखका कुराहरू, त्यहाँका अवसरका कुराहरू बताइरहँदा, जसरी कोरोना सँगसँगै तपाईँहरू नेपाल आउनु भएको थियो, अधिकांश भारतमा रहेका प्रवासीहरू नेपाल आएको अवस्था थियो, अनि अवसरको कुराहरू के भयो र पुनः भारत नै जानुपर्ने, रोजगारीको लागि भारत नै नहुने सिर्जना आयो, के व्यवस्था कहाँनिर देख्नुहुन्छ? यो त अब सरकारले एक खालको चाहिँ आफ्नो जिम्मेवारी कदमहरू उठाउन सकेन भन्ने कुरा नै मेरो ठहर हो। मेरो एउटा व्यक्तिगत यो डिसिजन या सोच हो, या देख्यौँ हामीले जुन खालको चाहिँ भनौँ न एउटा सरकारले जुन खालको चाहिँ छोटो ब्याजमा जुन खालको चाहिँ एउटा व्यवस्थापन गरेर कृषि लगायत या कहाँबाट आएको, के काम गरेर आएको, त्यो त कुनै तथ्याङ्क नै रहेन सरकारसँग। मूलभूत रूपमा भन्नुपर्दा नेपाल सरकारसँग हामी साथमा पर्दैछ होइन, नेपाल सरकारसँग अहिलेसम्म तथ्याङ्क छैन। सच्चाइ भन्नुपर्दा भारतमा कति नागरिकहरू हाम्रो देशको छ भनेर। त्यसै गरेर जुन खालको चाहिँ अब प्रदेशको कुरा गर्नुपर्दा पनि प्रदेश प्रमुख या प्रदेशको सम्बन्धी निकाय या त्यहाँको चाहिँ हाम्रो श्रद्धेय कमरेड मुख्यमन्त्री त्रिलोकचन्द्र भट्टज्यूसँग यो बिचमा पनि मैले 2 पटक उहाँसँग टेलिफोन वार्ता पनि गरेँ, कुरा पनि गरेँ र उहाँले भन्नु पनि भयो त्यो कुराहरू हामी लागेका छौँ, गर्दैछौँ भन्नुभयो। अब कहाँ गर्नुभयो, कसरी गर्नुभयो त्यो त मलाई थाहा छैन सर। जनताको चाहिँ पीडा जुन खालको त्यहाँ देखिएको छ र भारतमा आज चाहिँ उनीहरूले भोकले भन्दा रोगले मर्छु बरु भनेर जुन खालको चाहिँ सानो 1 महिना 1.5 महिनाको बच्चा डेलिभरी केस लिएर जुन नेपालबाट भारत आइरहेका छन्, तपाईँहरू त्यहाँ बर्डर नजिक चाहिँ आफ्नो पत्रकारलाई पठाएर त्यो प्रत्यक्ष लाइभ गर्न सक्नुहुनेछ होइन। धेरै चाहिँ त्यो टाढा पनि छैन, धनगढीबाट भन्सार भनेको अचम्मित छ। त्यहाँ तपाईँको हजारौँको तलातमा, सयौँको तलातमा मान्छेहरू भेडा बाख्रा जस्तै अहिले ओर्लिरहेको छ। अब त्यो कुनै व्यवस्थै छैन, यहाँ कुनै सरकारी नोकरी छैन उनीहरूसँग। उनीहरू चाहिँ 2-3 महिना 4 महिना चाहिँ जुन यहाँबाट ऋण गाडेर या एडभान्स गाडेर या जस्तै हामी जस्ता साथीहरूले सहयोग गरेर पठाएका थियौँ, उहाँ कुनै उनीहरूलाई जीविका आर्जन साँझ खाएर बिहान के खाने भन्ने कुराहरू चाहिँ प्रत्येक जिल्लामा यो समस्याहरू छ। तराईको चाहिँ महाकाली, कञ्चनपुर, बर्दिया, बाँके, अनि तपाईँको कैलाली लगायत अब बाजुरा, बझाङ, अछाम, डोटी, डडेलधुरा सबै जिल्लाहरूमा चाहिँ यो एकदमै तीव्र गतिमा छ। प्रदेश नम्बर 6 पनि छ। पर्वतजी म एकैछिनपछि हजुरसँग जोडिन्छु। अब म हाम्रो पुष्कर ओझाज्यूसँग जोडिन चाहे। पुष्कर सर, अब तपाईँ त एउटा उद्योग वाणिज्य सङ्घमा पनि हुनुहुन्छ, जसले रोजगारीका अवसरहरू, त्यहाँनिर उत्पादनका कुराहरूमा पनि जोड दिन्छ। के देख्नु भएको छ? अवसर साँच्चै अवसरै नभएर भारत जानुपर्ने बाध्यता हो, अथवा कामले नेपालभित्र काम चिन्न नसकेको कारण हामी भारत जानुपर्ने छ? अब यो बराबरी ठान्दछु सर मैले, किनभने एउटा पलिया लखिमपुरबाट गएर एउटा मोचीले या एउटा चाहिँ बाल काट्ने नाउले, एउटा चाहिँ बाख्रा काट्ने बुचडले, एउटा चाहिँ भनौँ न सामान्य स्तरको चाटको ठेला बनाउने कुनै इन्डियन मान्छेले तपाईँको चाहिँ तत्काल गएर चाहिँ धनगढी जस्तो ठाउँमा एउटा प्रदेशकै सदरमुकाममा एउटा सामान्य स्तरको चाहिँ ठेलागाडा गरेर उसले चाहिँ महिनाको 40-50 हजार कमाएको पनि हामी तपाईँसँग तथ्याङ्कहरू छन् होइन। त्यो सबै चाहिँ सरकारलाई जिम्मा लगाउनु पनि राम्रो होइन। तर के हो भने सिपमूलक भएको नेपालीहरूलाई व्यवस्थापन गर्न सरकारको दायित्व हो। कतिपय साथीहरू होला जुन भारतमा आएर चाहिँ 6 महिना काम गर्छन् होला, 6 महिना चाहिँ उनीहरूले चाहिँ गलत काम गर्छन् होला, ड्रिङ्क गर्छन् होला, या श्रीमती पिट्छन् होला, या लापरवाहीसँग काम गर्छन् होला। भारतको कुरा गर्नुपर्दा त्यस्तो छन् नेपालीहरू। तर कतिपय ड्राइभर छन्, कतिपय चाहिँ तपाईँको हामीले धेरै कदमहरू उठायौँ, धेरै प्रपोजलहरू बनायौँ, धेरै कामहरू। मैले यो काम सिकेको थिएँ, कुनै ठाउँबाट चाहिँ सम्बन्धित निकाय या आफ्नै मान्छेले पनि हामीलाई चाहिँ त्यो मार्गदर्शन देखाउन सकेन। कतिपय भारत प्रवासमा बसिरहँदा उनीहरूको चाहिँ डकुमेन्टहरू छैन। उनीहरूको चाहिँ अहिलेको डेटमा पनि चाहिँ जुन स्थानीय निकाय, प्रान्तीय निकाय या नेपाल सरकारसँग एउटा चाहिँ यो गणतन्त्र नेपाल हुँदा पनि आज चाहिँ सरकारसँग छानबिन गरेर
त्यो गाउँपालिका या स्थानीय तहमा स्थानीय घर घरमा चाहिँ एउटा चाहिँ व्यवस्थापन आइसकेपछि कमसेकम त्यो गाउँको सत्य तथ्य वडा अध्यक्ष लगायत मेयर साहबलाई त तथ्याङ्क हुनुपर्ने हो नि। यो घरको मान्छे कहाँ छ के छ अहिलेसम्म त्यो तथ्याङ्कहरू कलेक्सन हुन सकेको छैन। लगभग हामी चाहिँ सरकारको अवधि सकिने क्रममा छौँ भनौँ। अब हामीसँग डेढ वर्ष मात्रै भइदिरहेको छ। हजुर प्रमोदजी तपाईँसँग म एकैछिनपछि जोडिन्छु। हामी पुष्कर ओझाज्यूसँग जोडिन चाहे। पुष्करजी अवसरका कुराहरू पनि हामीले गरिरहेका छौँ। कता कता हामी आफै नेपालभित्र रोजगारीको कुराहरू पनि नपाएर भारत प्रवेश गरेका हौँ भन्ने कुराहरू पनि हाम्रो प्रमोदजीले पनि उठाइरहनु भएको छ। यो गरिरहँदा तपाईँ एउटा पदमा हुनुहुन्छ जो उद्योग वाणिज्य सङ्घ छ, त्यसले उद्योगका कुराहरू, त्यहाँ अवसरका कुराहरू, रोजगारीका कुराहरू सिर्जना गर्न सक्छ। साँच्चीकै नेपालमा अवसर नभएकै कारण बाध्य रूपमा भारत जान परेको हो? यसमा कस्तो छ भने सर, अब अवसर नेपालमा थुप्रै अपर्च्युनिटीहरू छ। खास गरेर अहिले चाहिँ यहाँ नेपालमा काम गर्न चाहने युवाहरूको लागि थुप्रै अपर्च्युनिटीहरू छ। तर कस्तो छ भने जस्तो गत वर्ष भनौँ तपाईँको अनुदान सम्बन्धी 2075 को एकीकृत एउटा कार्यविधि सरकारले घोषणा गर्यो। तर त्यो कार्यविधि पूर्ण रूपमा लागू नहुँदाखेरि सहजै युवाहरूले ब्याङ्कबाट अहिले पनि ऋणहरू लिन सकेका छैनन् होइन। त्यसै गरेर तपाईँको स्वरोजगारका कुराहरू छन्, स्वरोजगार का कार्यक्रम छन्। जस्तो प्रदेशमै स्वरोजगार युवा कार्यक्रम भनेर छ। हामीसँग प्रदेशका प्रतिपक्ष दलका नेता पनि हुन्छ होइन। तर अहिलेसम्म प्रदेश सरकारले संयोजक तोक्न सक्दा करिब अब कति वर्ष भयो यो त्यसको बजेट पनि कार्यान्वयन भएको छैन र यहाँका युवाहरूले सुदूरपश्चिम प्रदेशमा पाएका पनि छैनन् होइन। त्यसै गरेर अर्को नेपालमा कमजोरी के छ भने सरकारले चाहिँ एउटा काम प्रतिको सम्मान छैन नेपालमा। हामी त्यही नेपाली हो जुन इन्डिया लगायत विदेशमा गएर जुनसुकै काम गर्न पनि पछि पर्दैन, लाज मान्दैन। तर नेपालमा चाहिँ हामी काम गर्न लाज मान्छौँ किनभने ती अरू कन्ट्रीहरूमा कामप्रतिको सम्मान छ। युरोप लगायतका राष्ट्रहरूमा तपाईँ जानुहुन्छ भने एउटा प्लम्बिङ गर्ने एउटा स्विपरको जतिकै रेस्पेक्ट पाउँछ त्यति नै डक्टर इन्जिनियरहरू बराबरको रेस्पेक्ट उसले पाउँछ। किनभने डक्टर इन्जिनियरहरूले आफ्नो स्विपर र झाडु लगाउनदेखि सम्पूर्ण कामहरू त उनीहरूले भ्याउन सक्दैन। त्यस कारणले उहाँहरूले रेस्पेक्ट, त्यो कल्चर हामी कहाँ छैन। एउटा त्यो कल्चर डेभलप भयो भने हामी नेपालमै धेरै कुराहरू स्वरोजगारमा चाहिँ धेरै ठुलाहरू कामहरू गर्न सक्छौँ जस्तो लाग्छ। अर्को अलिकति के छ भने नेपालीहरू ससानो काममा हात हाल्न नचाहने र एकैचोटि धेरै ठुलो सपना बोकेको ठुलो बिजनेसमा मात्र भए हुन्थ्यो भन्ने एउटा कल्पना गर्ने यो कुरालाई चाहिँ तोड्न जरुरी छ होइन। यी कुराहरूलाई के छ भने अब तिनै तहको सरकार हामीले पाएका छौँ र सरकारले चाहिँ कुराहरूलाई चिरेर काममा लगाउन सक्यो, स्वदेशमा फर्काउन सक्यो र उनीहरूलाई योजना दिन सक्यो भने हामी युवाहरूले यही नै धेरै ठुलो योजना दिन सक्छौँ जस्तो लाग्छ। अहिले तपाईँ दसैँको टिका सुकेको छैन, रातो टिका सुक्न नपाउँदै इन्डियाबाट आएका नेपाली दाजुभाइहरू इन्डिया जान सुरु गरिसकेका छन्। अब तिहार मुखमा छ, आज पनि 2 दिन बाँकी छ। आजबाट एमपञ्चक सुरु भयो, तिहार लक्ष्मी पूजा आउनु बाँकी छ, 2-3 दिन बाँकी छ। तर पनि बेरोजगारी यस्तो समस्या छ जसले गर्दा नेपाली दाजुभाइ अहिले पनि बोर्डरमा लाइन लागेर तपाईँको विदेश पलायन भइरहेका छन्, अहिले पनि भारत गइरहेका छन्। खै त सरकारको योजना, खै सरकारको योजना कहाँ छ यति भनिदिनु न मलाई। सरकार अहिले पनि यस्तो महामारीका बेला पनि सिटको लागि, कुर्सीको लागि लडिरहेको छ। यो उपयुक्त बेला त होइन नि। कमसे कम तपाईँ कैलाली उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष हुँदै गर्दा तपाईँले सरकारले गरेन, त्यहाँका राजनीतिक दलहरूले गरेनन् भन्दै गर्दा तपाईँहरू जस्ता विभिन्न वाणिज्य सङ्घहरू, विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा भूमिका खेल्न सक्छ, यसमा अवसर खोजिदिने काम गर्न सक्छ। तपाईँहरूको भूमिका कहाँनिर छ? डेफिनेटली हामी निजी क्षेत्रका तर्फबाट पनि हामीले करिब एउटा ठुलो रोजगारी यस क्षेत्रमा दिएका छौँ र यद्यपि अहिले पनि हामी यहाँबाट तपाईँले के भन्नुहुन्छ, हामीले यहाँबाट रोजगारीका लागि युवाहरू नपाएर हामीले अहिले पनि 80 देखि हामीले सिडिओ 7 मार्फत प्रधानमन्त्रीलाई सम्म पनि हामीले के ज्ञापन गर्यौँ भने हामीले भारतबाट जुन नेपालमा कार्यरत छन् यी कोभिडका कारणले आउनु नपाएका रोजगार गरेर खाने उनीहरूलाई चाहिँ रोजगारका लागि आउनु दिनु पर्यो भन्ने समेत पनि हामीले पहल गर्नु परिरहेको छ। यो राम्रो अवस्था त होइन, तर गर्ने के विकल्प हामीसँग अहिले पनि हाम्रा इँटा भट्टाहरू इन्डियन कामदार नभएर हाम्रा इँटा भट्टा चल्दैनन्। हाम्रा बिस्कुट फ्याक्ट्री, हाम्रा सुगर मिल, हाम्रा निर्माणका कामहरू, हाम्रा फर्निचर फ्याक्ट्री, हाम्रा वर्कसपहरू, मोटरसाइकलका ग्यारेज, गाडीका ग्यारेज लगायतका थुप्रै यस्ता जुन छन् ती कुराहरू इन्डियन कामदार भएर चल्दैन। तर त्यसका लागि सरकारले एउटा ठोस कार्ययोजना बनायो, निजी क्षेत्रसँग मिलेर काम गर्न चाह्यो भने हामी थुप्रै युवाहरूलाई यही रोजगार दिन सक्छौँ जस्तो मलाई लाग्दछ। हजुर, तपाईँले जसरी भन्न खोजिरहनु भएको छ रोजगारीका अवसरहरू प्रशस्त छन्,
यद्यपि नेपालीहरूले नेपालमा रोजगारी देख्न नसक्दा अथवा नेपालकै रोजगारीले सन्तुष्ट हुन नसक्दा भारत गएको भन्ने आशय तपाईँले व्यक्त गर्न खोज्नु भएको हो? सर हो, त्यसमा चाहिँ कुनै शङ्का छैन, किनभने एउटा त कामप्रतिको सम्मान छैन र अर्को चाहिँ उनीहरूको सिपलाई चाहिँ जस्तो अहिले थुप्रै नेपालीहरू भारतबाट नेपाल फर्केका थिए कोभिडका कारणले, र त्यति बेला आउने ती नेपालीहरूको भन्सारमा डाटा राखेर इन्ट्री गर्दाखेरि नै स्थानीय सरकारले को के काममा आएका छन् तिनीहरूलाई चाहिँ के काममा लगाउन सकिन्छ र उनीहरूको सिपलाई क्यास गर्न सक्यो भने समृद्धि तब आउँछ। समृद्धि बोलीमा आउँदैन, समृद्धि काममा आउँछ सर। खास गरेर उनीहरूको सिपलाई, उनीहरूको डाटाहरू को कति विदेशमा कति कामदारहरू छन् र केमा काम गरेका छन् त्यो डाटासम्म पनि हामीले राख्न सकेनौँ, र अहिले पनि हामी नराख्न सक्दाखेरि कोभिडका कारण चुकेका हो होइन। जति पनि नेपालमा आयो हामी इन्डियाबाटै आएको हामीले स्वीकार्नुपर्छ, र नआएर ती दाजुभाइले बोर्डर पारी रोक्न सक्ने अवस्था पनि थिएन। त्यसले गर्दाखेरि सरकारले एउटा भिजनरी प्लान सहित उनीहरूलाई एउटा कार्यविधिमा ल्याएर काम गराउन सक्यो भने हामी समृद्ध हुन्छौँ र उनीहरूलाई रोजगारीका थुप्रै अपर्च्युनिटीहरू नेपालमै छन्। हजुर रणबहादुर सर, जसरी कोरोना पछि नेपालमा भारतमा रहेका प्रवासीहरू आउने लर्को नै लाग्यो, आफ्नै देशमा मरौँला, आफ्नै देशमा जे पर्छ त्यही गरौँला भन्दै बोर्डरहरूमा हामीले आवाजहरू पनि सुन्यौँ, प्रसारण पनि गऱ्यौँ। तर नेपाल आइसकेपछि पुनः बाध्यता जो भयो कि आफ्नै देशमा छाक टार्न धौधो भयो र चाडपर्व नसकिँदै फेरि उही ठाउँमा उही श्रम गर्नको लागि भारत जान पर्ने बाध्यता भयो। यता प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनिएको छ, गाउँ गाउँमा रोजगारी दिने भनिएको छ। यो गर्दै गर्दा बाध्यताको जस्तो नेपालीहरूको बाध्यताले आफ्नो विदेश गएर स्वदेश फर्किँदै गर्दा अवसर किन देख्न सकेनौँ र हामी जस्ता तपाईँहरू जस्ता विभिन्न राजनीतिक दलहरूमा आबद्ध व्यक्तिहरू जो चाहिँ समाज टोल व्यक्तिसम्म पुग्नुहुन्छ, उहाँहरूका गुनासाहरू सुन्ने गर्नुहुन्छ, तपाईँहरूले नेपालमै बस्नुपर्छ, नेपालमै गरौँ, अवसरहरूको लागि हामी जुटाउँछौँ भन्ने जस्ता कार्यक्रमहरू किन ल्याउन सक्नु भएको छैन? अब यहाँले बहुतै राम्रो प्रश्न गर्नु भएको छ। वास्तवमा यहाँ एकातिर चाहिँ हाम्रो चाहिँ ओझाजीले भने जस्तो वास्तवमा एकातिर केही उद्योगहरूले चाहिँ यहाँ चाहिँ श्रमिकहरू नपाएर उद्योगहरू बन्द भएको कुरा छ, एकातिर श्रम नपाएर पनि फेरि भारतै जानुपर्ने बाध्यता किन आइरहेछ भन्ने कुरा कन्ट्राडिक्सन चाहिँ आयो। रह्यो कुरा के भने अब यही कुरालाई हामीले याद गर्नुपर्ने कुरा के हो भने हामीले सुरुदेखि के भनेको थियो भने जति पनि भारतबाट यहाँ आइरहेका र विदेशबाट आएका जति पनि नागरिकहरूको वास्तव उहाँहरूलाई जुन हिसाबले चाहिँ ट्रिट गर्नुपर्ने कुराहरूमा एउटा हामीले चाहिँ के भने होल्डिङ सेन्टर कमसेकम जो आधिकारिक जो नाकाहरू छन् त्यहाँ होल्डिङ सेन्टरहरू हुनु पर्यो भनेको थियौँ। अरू त्यहीमा के थियो भने एकातिर स्वास्थ्य कर्मीहरूसँग टोली राखेर उनको स्वास्थ्य चेकअप गर्ने कुराहरू भयो, अर्कोतिर साथसाथै एउटा टेबलमा राम्रोसँग बसेर रेकर्ड राम्रोसँग राख्ने, त्यो सुरुदेखि हामीले भनेर यो संसद पनि हामीले यही विषयमा अवरोध पनि गर्नुपर्ने परिस्थिति आयो। सरकारले हामी गर्छु त भन्यो, तर अहिलेसम्म चाहिँ राम्रोसँग होल्डिङ सेन्टर बनाएको छैन। अब त्यसले गर्दा के भने इन्फर्मेसन जब तपाईँको हातमा हुँदैन, अब हामी अहिले प्रतिपक्षमा छौँ, अब हामी चाहिँ एउटा संविधान त हाम्रो पनि जिम्मेवारी छ, त्यो जिम्मेवारी हामीले लिनुपर्ने हुन्छ, किनभने सबै कुरा चाहिँ सत्ता पक्षलाई दोष दिएर मात्र हुँदैन। त्यसपछि हाम्रो खबरदारीले कतिको एफेक्टिभ तरिकाले त्यो कार्यक्रम बनाउनमा र त्यो सच्चै रणनीति बनाउनमा सरकारले चाहिँ प्रयोग गर्यो नगर्यो भन्ने कुरा आन्तरिक कुरा हो। तर समग्रमा मैले यसो एज ए जजमेन्ट गर्दाखेरि के देखाएको छ भन्दाखेरि अहिलेको स्थानीय सरकारमा केही कुराहरूमा चाहिँ अलिकति मेहनत गरेको मैले देखेँ। अलिकति प्रवासीहरूलाई जुन हिसाबले डिल गर्नुपर्ने कुरामा आफै घर गाउँमा गएर पनि केही बुझ्न खोजेको देखेँ। तर जो प्रदेश सरकार र सङ्घीय सरकारको सन्दर्भमा त एकदमै दुःखका साथ भन्नुपर्छ सिरियसै भएन। त्यो मैले जति पनि ठाउँमा देखाएको छु उल्टो त्यो चाहिँ आएका प्रवासीहरूलाई उल्टो कसरी चाहिँ सङ्घ सरकारले यहाँ छिर्न दिएको छैन भनेर महिनौँ दिनसम्म सङ्क्रमण नभएकाहरूलाई पनि बरु त्यो बोर्डरमा राख्दाखेरि उनीहरूको दिमागमा त्यो श्रमिक जो प्रवासीहरूको दिमागमा के पर्यो भने नेपालमा त आयौँ तर आफ्नो देशमा भन्दा पनि यही भारतमा बस्या भए बरु मरे पनि ठिक हुन्छ कि भन्ने खालको मनोविज्ञान त्यहाँ देखियो। त्यसैले उहाँहरूले के फिल भयो भने नेपालमा त अब आइहाल्यौँ, अब फेरि भारत जानु छैन भने महिनौँ दिनसम्म त जुन हिसाबले बोर्डर र बोर्डरको नजिकका सहरहरूमा जो भौतारिनु पर्यो त्यसले पनि एकदमै डरलाग्दो स्थिति ल्याएको छ र मनोविज्ञानमा पनि ठुलो असर परेको थियो। र अर्को कुरा यतातिर सरकार पनि गम्भीर तरिकाले रेकर्ड किपिङ नगर्ने, त्यसपछि के विषयमा अनुभव छ त्यो बारे नबुझ्ने, लकडाउन भइसकेपछि अब किन लकडाउनको कारणले एकातिर के छ भन्दाखेरि हाम्रो स्थानीय जति पनि ऊ छन् नि हाम्रा
उद्योगहरू पनि एकचोटि बन्द भएको अवस्था र डिमान्ड छ। त्यो के छ एकातिर स्वदेशी उद्योगहरू पनि लकडाउन कारणले बन्द, अर्कोतिर उताबाट आयो श्रमिकहरू आइसके त्यो बेला चाहिँ के थियो भने राम्रो होमवर्क गर्नुपर्ने हामीले। हाम्रो चाहिँ प्रदेश सरकारले प्रदेशभित्र जति भित्रकाहरूलाई होल्डिङ सेन्टर 4वटा चाहिँ धारचुला, झुलाघाट र गड्डा चौकी र गौरी फन्टामा, अब त्यसमा चाहिँ हामी सफल बन्न सकेनौँ। त्यहाँ चाहिँ अब क्वारेन्टाइनका कुरा छोडौँ, त्यसपछि आइसोलेसनको वार्डका कुरा गरौँ, त्यसपछि टेस्टका कुरा त्यो परको कुरा हो। तर समग्रमा कोभिड सम्बन्धीको जो रेस्पोन्स हुनुपर्ने हो मौखिक रूपले भयो, योजनाबद्ध हिसाबले हामी गर्न सकेनौँ। खर्चको हिसाबले हेऱ्यो भने यावत खर्च भयो, जुन सोच्नै नसक्ने खर्च हामीले गर्यौँ। तर त्यो श्रमिकहरूको जो ज्ञान सिप कहाँ प्रयोग हुन्छ, कहाँनिर लिङ्क बढाएर उहाँ जस्तो ओझाजी जस्तो चाहिँ एकदम जिम्मेवार यहाँको कैलाली उद्योग वाणिज्य संघको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, त्यस्तै हरेक जिल्लामा चाहिँ उद्योग वाणिज्य संघका अध्यक्ष उपाध्यक्ष समितिहरू छन्। उहाँहरूका जति पनि उद्योगहरू छन् झन् अध्ययनै आएको छ 62,000 कति सय चाहिँ उद्योगहरू यहाँ चाहिँ सञ्चालित छन्। सानो ठुलो यहाँ ठुला उद्योगहरू त छैनन्, तर कमसेकम हरेकमा चाहिँ कस्तो किसिमको म्यान पावर चाहिन्छ र जो म्यान पावर चाहिँ प्रवासीहरू जसरी कोभिडको कारणले फर्क्दाखेरि उनीहरूलाई कसरी एडजस्ट गर्ने भन्ने योजना हामीले हेल्प गरिदिएको भए, सरकारले हेल्प गरेको भए उहाँ उद्योगहरू चल्न साथै त्यहाँ म्यान पावर चाहिन्छ। अहिले चल्न साथ उहाँहरूलाई के भयो त अहिले इन्डियाको लेबरहरू चाहिरहेको छ, जो पहिल्यै काम गरिरहेको थियो। आफ्नो लेबर कहाँ छ त, आफ्नो स्किल भएको मान्छे छ भन्दा उहाँलाई छैन, थाहै छैन। किनभने उहाँको जिम्मेवारी त्यो होइन कि बोर्डरमा गएर चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ रेकर्ड राख्ने, त्यसैले त्यो जिम्मेवारी हाम्रो विशेष गरी सरकारको हो। त्यो काममा चुक्दाखेरि अहिले यो भयावह स्थिति आएर अहिले यो अवस्था आइसक्यो कि अब को श्रमिक को प्रवासीहरू के ज्ञान छ भन्ने कुराहरूमा लिमिटेड मान्छेको ज्ञान हुँदाखेरि त्यो चाहिँ ज्ञान चाहिँ उद्योगीसम्म नपुग्दाखेरि एकातिर उद्योगमा श्रमिकहरूको कमी छ, त्यहाँ सिप भएका मान्छेको कमी छ भने एकातिर चाहिँ ती श्रमिकहरू जो यहाँ बस्न चाहन्छन् उनीहरू चाहिँ खान नपाएर चाहिँ प्याक भएर चाहिँ बरु मरु भनेर बाल बालिकाहरू सबै बोकेर चाहिँ उहाँहरू भन्सार अघि हाम्रो चाहिँ छेत्रीजीले भने जस्तै पुरा चाहिँ भन्सारमा लड्को लागिरहेछ। त्यसैले के देखिन्छ भने यो काउन्टरडिक्ट जो भइरहेछ, यो किसिमको अव्यवस्थित तरिका भएको छ, यो चाहिँ केवल प्रदेश सरकारलाई मात्र होइन, म संघीय सरकार रणबहादुरजी हामी कहाँनिर चुकेका छौँ र बाध्य भएर हामी भारत प्रवेश गर्दैछौँ, कहाँनिर चुकेका छौँ हामी अहिले? त्यसैले हाम्रो चुकाइ के हो भनेपछि सबभन्दा चुकाइ के छ भने हाम्रो रेस्पोन्सिभ एउटा अभिभावकत्व सरकारहरू भएपछि अभिभावकत्व काम गर्नुपर्छ। उनीहरूको कहाँ बसेको छ, हरेक 28वटा पालिकाहरू छ, 9वटा जिल्लाहरू छ, त्यसमा प्रदेश सरकार छ, त्यसपछि सङ्घीय सरकार छ। त्यसो कमसेकम जति आएका छन् हरेकको कमसेकम यति जनसङ्ख्या भित्र यतिजना आएको छ भने त्यो त प्रश्न छ, उहाँहरूको सिप केमा छ त्यो प्रश्न छ त्यहाँको लोकल मान्छेलाई, तर सरकारसँग डेटा छैन। त्यस कारण के छ भने सरकारको जुन हिसाबले श्रमिकहरू अथवा प्रवासीहरू जस्तो एउटा ज्ञान सिप भएका त्यत्रो अनुभव प्राप्त गरेका भारत लगायत अन्य देशहरूको त्यो ज्ञान सिपलाई प्रयोग गर्न नसक्नु अहिलेको सरकारको सबभन्दा ठुलो कमजोरी हो, त्यो हाम्रो नेपाली कमजोरी हो। र त्यो भइसकेपछि के भन्दै उहाँहरू आउनुभयो जब अलिकति खुलिसकेपछि काम उद्योगहरू खोल्ने अवस्थामा जब यहाँ आवश्यकता भयो त्यो बेला चाहिँ मान्छे हेरेर छैन। उहाँहरूको के छ भने घरमा खाना घाँस छैन, लाउने लुगा छैन, 5-6 महिना भइसक्यो, झन् चैतमा चाहिँ लकडाउन भएको अहिलेसम्मको अवस्था यो छ। त्यस कारण चाहिँ उहाँहरू के भने बाध्य भएर दसैँ पनि बल्ल बल्ल मनाए, दसैँभन्दा अगाडि नै फुत्किएर गए। अहिले त म हिजो भर्खर म गौरी फन्टामा थिएँ, तपाईँहरूकै माउन्टेन टेलिभिजनका यहाँको चाहिँ हाम्रो चाहिँ ब्युरो चिफहरू चाहिँ श्रवणजी लगायत ठुलो टिम पनि हामी गएको थियौँ। त्यहाँ देख्यौँ कि हामीले चाहिँ बहुत दया लाग्दो अवस्था छ। त्यस कारण चाहिँ के छ भने म त के फिल भयो भने चाहिँ एउटा मान्यको हैसियतले मलाई के फिल भयो भने म मान्य हुन लायक रहन्छु कि जस्तो फिल भइसक्यो मलाई। अब सरकारमा बसेकालाई त के छ भने हामीले धेरै गरिसक्यो भन्ने खालको छ। त्यस कारण चाहिँ के छ भन्दाखेरि हामीले वास्तवमा क्षमा माग्नुपर्छ। एउटा आफ्नो नागरिकहरूप्रतिको जो जिम्मेवारीपन बोध हुनु पर्थ्यो, बोध गराउन सक्नु पर्थ्यो, त्यो नगर्नु हाम्रो चाहिँ सबभन्दा ठुलो कमजोरी हो। त्यस कारण चाहिँ संहितामा जति कुराहरू गरे तापनि सिंहदरबारको अधिकार सबै लिए पनि स्थानीय तौरमा, तर हामीले चाहिँ जनताको पक्षमा काम गर्न सकेको छ। जनतालाई हजुर अब प्रमोदजीसँग जोडिन चाहे, प्रमोदजी के छ बाध्यता हुँदाहुँदै पनि हामीहरू गएका छौँ जीवनयापनको लागि भारतमा प्रवेश गरिरहेका छौँ, के गरिदियो भने सहज रूपमा हामी नेपालमै बस्ने वातावरण मिल्छ? यसको लागि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले के भूमिका खेल्न सक्यो भने यसरी अरूको देशमा गएर आफ्नो पसिना बगाउनु पर्ने बाध्यताबाट हामी अन्त्य गर्न सक्छौँ र स्वदेशमै आफ्नै माटोमा उब्जाउ गरेर आफ्नै माटोमा चाहिँ जीवनयापन गर्न सक्छौँ? अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो सर, धन्यवाद। हाम्रो पुष्पराज ओझाजी र डाक्टर रणबहादुर रावलजी माननीय
हुनुहुन्छ उहाँहरूका विचारमा म सहमत छु। यो अब जुन प्रश्न छ, जुन प्रश्न के छ भने अब यो वास्तवमा अब यो प्रवासीहरूलाई घरवास कसरी व्यवस्थापन गर्ने भन्ने कोभिड भन्दा पनि हजुर खास गरेर भारत र नेपालको जुन मैत्रिक सम्बन्ध छ त्यसमा चाहिँ बस्दा पनि नेपालमा बस्दा पनि हैन उनीहरू हामी उहाँहरू निर्भर उहाँहरूले चाहिँ एउटा चाहिँ भनौँ न एउटा तह तब्कामा तल्लो लेभलबाट माथिल्लो लेभलसम्म हेर्दा सडकबाट लिएर सदनसम्म हेर्दाको पालीमा हामी हाम्रै देशमा लगानी लगाएर पनि किनभने हाम्रो चाहिँ सिक्रेट ठाउँहरू जस्तै कतिपय चाहिँ कम्प्युटरको सेल काउन्टरमा पनि पासपोर्ट एउटा हाल्ने तथ्याङ्क नभएको व्यापारीहरू हामी माझमा छन्। लगानी छ तर हामीसँग विवेक छैन, विवेक छ हामीसँग लगानी छैन। यो व्यवस्थापन के हो भने यो यदि सरकारले सङ्घीय सरकार या प्रदेश या वाडा या गाउँपालिका या स्थानीय लेभलमा यसको चाहिँ क्लासिङ स्कुलिङबाट लिएर जुन स्कुलिङ व्यवस्थापनबाट पहिलो कुरा त पढाइ राम्रो हुनु पर्यो। स्कुलको सरकारी व्यवस्थापन जुन खालको हुनुपर्ने हो त्यो वाकैमा छैन। जुन खालको पुरानो तरिकाले चाहिँ पढाइ छ अहिले अनलाइनको नाममा जुन प्राइभेट स्कुलहरूले अथाह कलेक्सन आर्थिक गरिरहेका छन्। हामी मान्छौँ उहाँहरूको खर्च होला, हामी मान्छौँ यो कुराहरू सबै कुराहरू होला। अब त्यसमा अब होटेल व्यवसायले कति लियो, अरू अन्य व्यवसायले कति लियो, एउटा प्राइभेट बोर्डिङ स्कुल भनेको त व्यवसाय हो नि। त्यसो भएको कारणले म जस्तो भारत प्रवासमा काम गरिरहने मेरो बच्चाहरूलाई अब मैले कसरी यहाँ धन्दा या नौकरीबाट मैले आय आर्जन गरेन भने कसरी त्यहाँ दिने? त्यसो भएको कारणले 3 महिना 4 महिनासम्म हामी बेरोजगार भयौँ। त्यसको लागि प्रदेश सरकार, स्थानीय सरकार, नेपाल सरकारले जुनसुकै पार्टीको होस् यदि नेपाली जनतालाई हामीले सही समयमा अहिले व्यवस्थापन गर्न सकेन भने यो संहिताको कुनै मतलब छैन, यो गणतन्त्रको कुनै मतलब छैन। जुन खालको चाहिँ तपाईँको म एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा आस्था राख्छु, म एउटा जिम्मेवार कार्यकर्ता पनि हो, प्रवासी नेपाली सङ्घको म केन्द्रीय सदस्य, उत्तर प्रदेश राज्य इन्चार्ज पनि हो, एउटा जनवर्गीय सङ्गठनको म पार्ट पनि हो। तर पनि के हो भने मैले पटक पटक यो कुराहरू प्रत्येक ठाउँमा चाहे फेसबुकको जरिएबाट हो चाहे अनलाइन तपाईँहरू जस्ता महान पत्रकारहरूबाट हो या अन्य नेतृत्वहरूको माझमा हो मैले लागे पुगेसम्म उत्तर प्रदेशको राजधानी लखनऊबाट आफ्नो चाहिँ एउटा जीविका आर्जन सँगसँगै आमूल प्रवासी नेपालीका समसामयिक विषयवस्तुहरू सम्बन्धी निकायमा पुगाउनु पर्छ भन्ने कुराहरू तपाईँको माध्यमबाट चाहिँ मैले प्रयत्न गरिरहेको छु। र म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, हाम्रो माननीय डाक्टर रावलजी हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष ओझाजी हुनुहुन्छ, उहाँहरूलाई पनि म उहाँहरूले जुन एउटा लेबरहरू लैजाने कुराहरू या टेक्निसियन लैजाने कुराहरू या गाडीका ग्यारेजका कुरा यो व्यवस्थाको लागि पनि तपाईँहरूले चाहिँ पत्रकार सम्मेलन गरेर धनगढीको चाहिँ सदरमुकाममा, कैलालीको सदरमुकाममा या 7 नम्बर प्रदेशको सदरमुकाममा एउटा पत्रकार सम्मेलन गरेर हामी जस्ता मान्छेहरूलाई हामीले त्यो बर्डरमा रोक्नुभन्दा पनि पुलिसको लाठी खानुभन्दा पनि तिनीहरूलाई कसरी रोक्न सकिन्छ भन्ने कुरा यदि आगामी दिनहरूमा तपाईँहरू जस्तो हस्तीहरूले यदि व्यवस्थापन गर्न सक्नु भएन भने सुदूरपश्चिम मात्रै नभएर नेपाल नै रेतिने हो कि भन्ने सम्भावना लाग्छ। किनभने हामी हस् प्रमोदजी, हाम्रो निर्धारित समय सकिसकेको छ। यहाँहरूले महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि एकमुष्ट रूपमा सबैजनालाई धन्यवाद व्यक्त गर्दै यहाँबाट म छुटिन्छु। हस्, धेरै धेरै धन्यवाद सबैलाई, नमस्कार है त। दर्शकबिन, आज हामी खास गरेर भारतमा रोजगारी अवसरकी बाध्यता भन्ने विषयमा केन्द्रित रहेर आज हाम्रो छलफल चलायौँ, जसको लागि नेपाली काङ्ग्रेस संसदीय दल सुदूरपश्चिम प्रदेशका डाक्टर रणबहादुर रावल, त्यस्तै गरी कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा र प्रवासी नेपाली सङ्घ भारतको केन्द्रीय सदस्य एवं उत्तर प्रदेश राज्य इन्चार्ज प्रमोद सिंह साउदसँग कुरा जोडिएर हामी कुराकानी गर्ने र खासमा किन हामी भारतमै रोजगारीको लागि जान बाध्य भइरहेका छौँ, विशेष गरी नेपालको पश्चिम भागका नेपाली नागरिकहरू किन भारतमै आफ्नो जीविकाका लागि जानुपर्ने छ, किन नेपालमा अवसरहरू खोज्न सकिएन र स्थानीय सरकार र उद्योग वाणिज्य सङ्घहरू जस्ता विभिन्न निजी संस्थाहरूले पनि किन रोजगारीका अवसरहरू हुँदै पनि त्यहाँ नेपालीलाई रोजगारी दिन असहज भए अथवा नेपालीलाई रोजगारी दिन सकेन र अवसरहरू सिर्जना गर्न सकिएन भन्ने विषयमा केन्द्रित भएर आजको कार्यक्रमहरू तयार गरेका थियौँ र त्यही अनुसार चाहिँ हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्, नमस्ते।